Okay. So this is actually Vibronic transition. So we want to calculate overlap integral due to overlap integral between two levels due to nuclear motion in a molecule. यस्तो टाइपको questions. Probably this question has been asked uh, uh, last year. यही क्वेसन नै थियो जस्तो लाग्छ लास्ट बारेमा सिनियरको so that the overlap of zeroth ground state level with the first excited level can be expressed in terms of Gaussian potential, Gaussian integral. यस्तै टाइपको थियो जस्तो लाग्छ लास्ट टाइम हामीले यो कुरा डिस्कस गरिसकेका थियौँ हामीलाई थाहा छ सुरुमा इलेक्ट्रोनिक ट्रान्जिसन हुँदाखेरि जुन लेभलमा ट्रान्जिसन भएको हुन्छ पछि न्युक्लियर एडजस्टमेन्ट हुँदा त्यो स्लाइटली चाहिँ नि ओभरल्याप इन्टरभल चेन्ज हुँदै जान्छ क्रमशः चेन्ज हुँदै जान्छ हरेक लाइनको प्रोबेबिलिटीहरू फरक पर्छ सो इफ इलेक्ट्रोनिक एक्साइटेसन इज बिकज you know this electronic excitation is relatively faster than the motion of nuclei then overlap integral do not change if this is much faster this is classical approximation हामीलाई थाहा छ लास्ट टाइम हामीले हेरेका थियौँ यदि यहीँनिर छ न्युक्लियसले रिएडजस्ट गरिसकेको छैन न्युक्लियस त्यही पोजिसनमा छ डाइपोल मोमेन्ट चेन्ज भइसकेको छैन भने एक्सलेन्ट ओभरल्याप हुन्छ 1 to 1 ट्रान्जिसनमा अथवा 0 to 0 ट्रान्जिसनमा जिरो ओभरल्याप यो लेभलको प्रोबेबिलिटी मिनिमम हुन्छ त्यस्तै फर्दर अर्को लेभलमा जाने प्रोबेबिलिटी हुन्छ स्मल ओभरल्याप तर यो मोसनको कारण न्युक्लियरले आफ्नो पोजिसन एडजस्ट गर्न थाल्यो भने ट्रान्जिसनबाट जाने लेभल चाहिँ नि यसरी चेन्ज हुन्छ अर्को ठाउँमा जाने हुनाले यसको ट्रान्जिसन सुरुमा जहाँ पुगेको थियो त्यसको ओभरल्याप चाहिँ ओभरल्याप चेन्ज भएर आउँछ त्यसले गर्दा प्रोबेबिलिटी पनि चेन्ज हुन्छ ओभरल्याप इन्टिग्रल चेन्ज हुन्छ त्यसले सुरुमा यसको प्रोबेबिलिटी 0 to 0 को प्रोबेबिलिटी म्याक्सिमम थियो अब 0 to 1 को प्रोबेबिलिटी म्याक्सिमम हुन जान सक्छ त्यस्तै 2 को प्रोबेबिलिटी थियो पहिले इन्क्रिज हुन्छ 3 को प्रोबेबिलिटी 4 को प्रोबेबिलिटी यसरी यसलाई अब फर्मुलेट गर्न आज हामी फर्मुलेट गर्छौँ because of the motion of the nuclei overlap integral and hence the probability will change but you should remember these are the lower level of lower vibrational energy levels हामीले पाराबोला कन्सिडर गरेको छौँ एनहार्मोनिसिटी माथि बढेपछि हुन्छ त्यो तपाईहरुलाई थाहा छ ओके यो पनि लास्ट क्लासकै स्लाइड हो न्युक्लियस विस्तारै चाहिँ आफ्नो पोजिसन चेन्ज गरेर एडजस्ट गरिदियो भने त्यसपछि हुन सक्छ लार्जर न्युक्लाइमा प्रोबेबिलिटी 1 to 1 probability or 0 to 0 probability vanish पनि हुन सक्छ so immediately after the electronic transition nuclei readjust themselves relatively slowly with new configuration okay so you can have a very poor overlap at nu equals to 0 in the beginning it was maximum okay so because of this the molecules must undergo a vibration किनभने न्युक्लियसको मोसन न्युक्लियस यतातिर माथिको पाराबोला मुभ हुने भनेको प्रोबेबिलिटीहरु चेन्ज हुँदै जाने हो त्यो हुँदाखेरि त्यहाँनिर सुरुमा भएको ट्रान्जिसन इलेक्ट्रोन जहाँ पुग्यो हुन्छ इलेक्ट्रोन रिएडजस्ट हुन थाल्छ त्यहाँनिर सेभरल सिरिज अफ कन्सिक्युटिभ ट्रान्जिसन्सहरु हुन्छ त्यसले गरेर एक खालको भाइब्रेसनल स्पेक्ट्रा आउँछ जुन हामीले अगाडि हेरेका थियौं डिफरेन्ट मोलिकुलको spectra. Okay, let's derive overlap integral mathematically. First of all, we assume 0 to 0 transition. 0 बाट 0 मा गएको lower level of harmonic oscillator को wave function तपाईहरुलाई थाहा छ तपाईहरुलाई हार्मोनिक oscillator को फर्स्ट लेभल को wave function बाट सेकेन्ड मा थर्ड मा फोर्थ मा जानको लागि के गर्नुपर्छ त्यो पनि थाहा छ you need Hermite polynomial you have to introduce Hermite polynomial if you want to increase your levels. For the ground state, you know, this is the general solution. This is wave function for the ground state. मैले ground state को लागि 0 point wave function लेखे. Here alpha introduce गर्दियौं हामीले यहाँ पनि alpha introduce गर्दियौं. Alpha is square root of m k. M is obviously the mass of the nuclei because nuclei dominates, but you can assume this m is a reduced mass of the system. This is reduced mass of the molecule. हामीले फर्स्ट क्लासमा इन्ट्रोड्युस गरेका थियौं so this is a wave function expression for wave function alpha by pi to the power 1/4 e to the power minus alpha r minus re
R is obviously equilibrium bond length. Re is equilibrium bond length in the ground electronic state. भनेको क्यापिटल हामीले राखेको कारण चाहिँ न्युक्लाई को कोअर्डिनेट्स एडजस्ट गर्नको लागि हो। स्मल आर राख्यो भने जहिले पनि हामीले सम्झिनुपर्छ त्यो इलेक्ट्रोनको लागि मात्रै हुन्छ जनरली टेक्स्ट बुकहरुमा। Okay, this represents equilibrium bond length in the ground electronic state. Similarly, for the excited state, suppose हामीले यो ग्राउन्ड स्टेटको कुरा गर्यो, अब एक्साइटेड स्टेटमा पनि 0 लेभल 0 to 0 एक्साइटेड स्टेटको कुरा गर्यो भने हामीले खाली इनर्जी लेभल यो इनर्जी लेभललाई चेन्ज गर्नुपर्ने हुन्छ। Similarly, 0 point wave function in the excited electronic state is this where QE is equilibrium bond length in the excited electronic state. Obviously, त्यहाँ जाँदाखेरि डाइपोल मोमेन्टहरु चेन्ज भएको हुन्छ। डाइपोल मोमेन्टको कुराकानी अगाडि हामीले थोरै इन्ट्रोड्युस गरेका थियौं, फर्मुलेट गरेको छैन। नेक्स्ट क्लासमा हामी फ्रैंक कॉन्डन प्रिन्सिपलमा त्यसलाई हामीले फर्मुलेट गर्छौं। Okay, so this is for excited state. This is equilibrium bond length for the excited state. This is obviously this is because of the nuclear motion. Nuclear motion will take accountability if you go to 0 to 1 or 0 to 2 or 1 to 2 and so on. Okay, हामीले 0 0 लेभलको लागि लेख्यौं सबभन्दा पहिले है। अब हामी 0 0 को लागि न्युक्लियर ओभरल्याप इन्टिग्रल निकाल्नु। यो एक्साइटेड स्टेटको लागि फाइनल स्टेटको लागि भयो, यो तलबाट माथि जम्प गर्यो, पर्फेक्ट ओभरल्याप भयो। न्युक्लियस अहिलेसम्म चेन्ज भएको छैन, न्युक्लियरको पोजिसन चेन्ज भएको छैन। So if you substitute the wave function for both, you have to integrate this form. यहाँ RE भनेको ग्राउन्ड स्टेटको इक्विभ्यालेन्ट बन्ड लेन्थ भयो, यो चाहिँ नि एक्साइटेड स्टेटको इक्विभ्यालेन्ट बन्ड लेन्थ भयो। Okay, you have to integrate over R. So you know what is R. अब यसमा 1 to the power 1/4 थियो, त्यसैले यो स्क्वायर रुटमा गयो है। अब यसलाई हामीले सिम्प्लिफाई गरौँ, यसको तीनटा टर्म आउने भयो, यता तीनटा टर्म आउने भयो। कमन कुरा R मात्रै छ यसमा, क्यापिटल R। एउटा मात्रै यहाँ रिड्युस हुन्छ, अल्टिमेटली पछि 5 वटा टर्म्स यसमा हुने भयो है। सो 2R स्क्वायर R स्क्वायर अरु सबै टर्म हामीले यसै गरी राख्नु पर्ने भयो। अब यहाँ हेरौँ त हामीले इन्टिग्रेट क्यापिटल R मा गर्नु छ, यहाँ R छ, यहाँ पनि R छ। दिस इज कन्स्टेन्ट, वी क्यान टेक इट आउट practically. Here you have to take care this while integrating. You can take it out. यो दुईटा चाहिँ अलमोस्ट कुनै पर्टिकुलर मोलिक्युलहरु छ भने त्यो मोलिक्युलको सर्टेन भ्यालु हुन्छ है। Okay, so to do this sort of integration, you have done तपाईले ब्याचलर लेभलमा धेरै खालको इन्टिग्रेसनहरु गर्नुभएको छ। यो सजिलै गर्न सकिन्छ। यो दुईटालाई बाहिर निकाल्नको लागि अब यहाँ बुकले यस्तो किसिमले गरे हुनाले you can do by yourself. Ultimately result will be the same, whatever the method है। अब यहाँ RE स्क्वायर र QE स्क्वायर टर्म यहाँ भएको हुनाले RE स्क्वायर र QE स्क्वायरलाई हामीले यसरी पनि एक्सप्रेस गर्न सक्छौं। So you can check it. RE plus QE square plus RE minus QE square. यहाँ बीचको टर्म क्यान्सल भयो, यहाँ हाफ गरेको छ, त्यसै अल्टिमेटली हाफ 2RE square 2QE square आउँछ। हेर्दैखेरि थाहा हुन्छ, चेक गर्नै पर्दैन। Okay, so if you use this relation, if you substitute this portion here, then this will be relatively simple to take this part, to take it out. अथवा कुनै अर्को मेथडबाट गर्नुस्। This is the same that you have before, and you have take this portion out, e to the power minus alpha RE minus QE square, RE minus QE square, अर्को टर्म क्यान्सल हुन्छ उता by 4 integration. You have to integrate this term minus alpha R minus half RE plus QE square. You see, this is R minus half RE plus QE square. So you have this plus square also here. So whatever the value, you can use substitution method or other method to integrate this. But you have to integrate from minus infinity to plus infinity. Okay. यो सेम त्यही टर्म भयो। यो 0 to 0 ट्रान्जिसनको लागि हामीले इन्टिग्रेट जसरी गरौँ, लेट्स कन्सिडर दिस टर्म एज Z, and if you differentiate this, you will have only square root of alpha dr. If you substitute this in equation 4, you will have this very simple form. Infinity minus infinity plus infinity e to the power minus x square dx. यो भनेको एउटा स्ट्यान्डर्ड इन्टिग्रल हो। यसको भ्यालु कति हुन्छ?
तपाईँ सबैलाई थाहा भएको कुरा हो, बिएससीमा हामीले धेरै पटक युज गर्छौँ। दिस इज एक्चुअली स्क्वायर रुट अफ पाई। यु हेभ प्रुभ दिस, सो यु नो दिस। हामीले यसरी कसरी पाई हुँदो रहेछ भनेर आफूले चेक गर्दा पनि हुन्छ ब्याचलर लेभलको बुकबाट। ओके, सो दिस इज स्क्वायर रुट अफ पाई, सो यु सल्भ योर integration. So using standard Gaussian integral, this Gaussian integral, you have a result in this form. अब यहाँनिर पाई पनि क्यान्सल भयो, सरी अल्फा पनि क्यान्सल भयो, पाई यतातिर आएको थियो, पाई पनि क्यान्सल भयो. So you have overlap integral if electron jumps from ground state to higher state when nucleus is assumed, nucleus is at rest, nucleus have not started to move. Nucleus चाहिँ त्यही ठाउँमा छ भने 0 to 0 transition ले दिने overlap integral यो हुन्छ. This is the probability. So e to the power minus alpha re minus qe square by 4. This is for 0, 0. So this is of course the outcome. Similarly, you can calculate overlap of 0th ground state with the first excited state. 0 बाट first मा, 0 बाट second मा यसरी क्याल्कुलेट गर्न सकिन्छ. त्यसको लागि तपाईहरुले हर्माइट पोलिनोमियल युज गर्नुपर्छ है. So I will do it for 0 to 1. Similarly, okay, this is the same. So 0 point wave function in the ground अगाडिको जस्तै हामीलाई थाहा छ 0 point तलको लेभलको लागि हामीले 0 बाट 1 तिर गइरहेछौँ. तरको लेभलको लागि यो हो भने फर्स्ट एक्साइटेड स्टेटको वेभ फंक्सन लेख्दाखेरि हामीलाई थाहा छ यु निड टु ह्याभ हर्माइट पोलिनोमियल फर फर्स्ट स्टेट. एन्ड व्हाट इज यक्स? यक्स इज हाम्रो केसमा यक्स भनेको चाहिँ यो हो जुन गॉसियन इन्टिग्रलमा हामीले त्यो यक्स इन्ट्रोड्युस गरेको छौं नि, स्क्वायर रुट अफ अल्फा r minus qe is your yx. So you have to substitute this is 2x, you have to substitute this times 2 here. And you have to do overlap integral of both these two. Ultimately, you need to integrate this. So you have only one problem. You have r here in between the integration. अगाडिको integration भन्दा अलिकति एक स्टेप बढ्ता गर्नुपर्ने जस्तो भयो. So this is so therefore equation 6 takes this form. So this is the wave function for first excited state. First excited state. Now you can calculate overlap integral using that first one, question 1, and this one, question 7. Okay. So overlap integral between 0 to 1 is looks like this. So you have r here, you have r over अगाडिको exponential त अगाडिको जस्तै हो. हामीले अगाडिको जस्तै जुन मेथड युज गरेका छौं त्यस्तै खालको मेथड युज गर्ने. सब्स्टिट्युसन त्यस्तै किसिमले गर्यो भने त्यही नै हुन्छ, खाली एउटा एडिसनल टर्म यो आउने हो. Okay, so so when you solve it, when you take constant term out, you get similar to the above. अगाडि हामीले जसरी कन्सिडर गरेका थियौं नि, half of this half of some factor भनेर गरेका थियौं, त्यसै गरी कन्सिडर गर्यो भने यो दुईटालाई एडजस्ट गर्न सक्छौं यो पोर्सनमा है. So you have this additional factor due to Hermite polynomial for that state. Okay, so you need to write this expression in terms of standard Gaussian integral. अब यसलाई तपाईले स्ट्यान्डर्ड गॉसियन इन्टिग्रलमा लगाउनु अनि स्ट्यान्डर्ड फर्मुला स्ट्यान्डर्ड गॉसियन इन्टिग्रलको फर्मुला युज गर्न सकिन्छ. ओके, सो आई हेभ रिटन दिस एज होमवर्क. त्यस्तै हाम्रो यो अग्रवाल प्रकाशको बुकमा पनि एउटा होमवर्क छ. तपाईले लास्ट इयरको 2-3 इयर्सको क्वेशन्सहरु हेरे भने त्यो क्वेशन्समा यो कुरा सोधेको छ, न्यूमेरिकल पोर्सनमा सोधेको छ. So what you will get is you will get simply this form. This is the after integration you get this form. Yes, 0 to 1 transition will be square root of alpha square. So this is simply alpha by square root of 2 re minus qe, this value, and e to the power minus alpha re minus qe square by 4. Okay, this form is also in the form of Gaussian integral, Gaussian form. And for 0 to 0 transition you have this form. 0 to 0 मा यस्तो खालको आएको थियो. 0 to 1 मा यो पोर्सन चाहिँ एक्ज्याक्टली त्यही छ. हामीले खाली यो पोर्सन एडिसनल पोर्सन पायौं, यो पोर्सन पायौं है. These are constant for particular molecule.
So in this way, you can calculate overlap integral from 0 to 2 or even 1 to 2 or 2 to 3. You have to integrate that integral. Okay. So in the similar way, you can calculate overlap integral of 0th level with other higher vibrational levels, etc. Each term corresponds with a different energy since the vibrational levels have different energy. तर माथि जाँदै गर्दाखेरि हामीलाई थाहा छ एनहार्मोनिसिटी इन्क्रिज हुँदै जान्छ, हार्मोनिक अस्सिलेटर जस्तो हुँदैन। त्यसैले एनहार्मोनिसिटी इन्क्रिज हुने भनेको हामीले हार्मोनिक अस्सिलेटर जस्तो वेभ फङ्सन युज गर्न सक्दैनौँ। हर्माइट पोलिनोमियल H1 H2 सम्म एक्जिस्ट गर्छ होला, त्यस पछाडि हायर लेभलमा गइदियो भने हामीले एनहार्मोनिसिटी कन्स्ट्यान्ट जुन हामीले इनर्जी आइगन भ्यालुको एक्सप्रेसन निकालेको थियौँ नि, त्यसपछि त्यसको करस्पोन्डिङ वेभ फङ्सनको एक्सप्रेसन निकाल्नुपर्छ र त्यो वेभ फङ्सन हायर लेभलको लागि लेख्नुपर्छ। त्यसपछि ग्राउन्ड स्टेट त त्यही नै हो अहिले हामीले युज गरेको। त्यसपछि हार्मोनिसिटी कन्स्ट्यान्ट भएको टर्मबाट integrate गर्नुपर्ने। I have I have given this two sentence for your thinking, तपाईलाई सोच्नको लागि र यो गर्नको लागि ट्राई गर्नलाई यो रियलिस्टिक एउटा कन्सेप्ट मैले यहाँ लेखेर राखेको छु। To understand the significance of above formula, you can examine a ground and an excited state potential energy surface at, let's assume, particular temperature, say 0 degree Kelvin. You know, maximum kinetic energy of electron at 0 degree Kelvin is called Fermi energy. Maximum kinetic energy at 0 degree is called Fermi energy. So, concept बनाउनको लागि यो 0 degree Kelvin राखौँ potential energy surface को. Here I suggest to assume two states separated by दुईटा state को जुन separation हुन्छ नि 0 to 0 को अथवा 0 to 1 को दुईटा state को arbitrary is about say 8000 per centimeter. This is in wave number. त्यस्तो हुँदाखेरि 0 degree हुँदाखेरि 0 to 0 transition र 0 to 1 transition मा कस्तो भ्यालुजहरु आउँछ, प्रोबेबिलिटी कस्तो आउँछ, 0 to 0 को प्रोबेबिलिटी के हुन्थ्यो, त्यसपछि 0 to 1 को प्रोबेबिलिटी के हुन्थ्यो, त्यो एउटा वर्कआउट गरौँ यो टेम्परेचरको लागि है। I will discuss after one class र न्युमेरिकलको लिस्ट पनि म दिन्छु। यो हामीले अगाडि नै गरेको कुराको लागि मैले एउटा इमेज देखाउन खोजेँ। यसरी यो माथिको लेभल इलेक्ट्रोनिक न्युक्लियर एडजस्टमेन्टको न्युक्लियर कोअर्डिनेट्स चेन्ज हुने कारणले शिफ्ट हुँदै गयो भने प्रोबेबिलिटी ओभरल्याप इन्टिग्रलहरु चेन्ज हुँदै जान्छ। ओभरल्याप इन्टिग्रल चेन्ज हुँदै गइदिए भने त्यसको इन्टेन्सिटीहरु पनि फर्दर ट्रान्जिसन, एउटा सुरुको ट्रान्जिसन यो थियो होला, न्युक्लियरले अर्को पोजिसनमा गयो, त्यसपछि प्रोबेबिलिटी यस्तो खालको बन्यो, अर्को पोजिसनमा गयो, प्रोबेबिलिटी त्यहाँ इलेक्ट्रोनको ट्रान्जिसनहरु भइरह्यो है। यसरी चाहिँ रिएडजस्टमेन्टको प्रोसेसले गरेर यस्तो खालको vibrational मोडहरु देखिन्छ। ओके, यस्तो खालको vibrational मोडहरु देखिन्छ। This is suppose for 0 to 0 transition, this is say for 0 to 1 transition, 0 to 2, 0 to 3, during certain time interval in which a nucleus readjusts its position. That position is nuclear coordinate, that is in capital R. You know, probability is proportional to amplitude. Amplitude is proportional to density. So intensity. So you can write it intensity as well. Okay. And this is absorption wave number. You can express it in terms of frequency as well. Okay. Now probably physics ma. Okay, I had shown this sort of यो कुनै एउटा लार्जर मोलिकुल एरोमेटिक हाइड्रोकार्बन्सको यस्तो खालको स्पेक्ट्रा देखिएको थियो। यहाँ हेर्नु कति धेरै भाइब्रेसन्सहरु छ है। यहाँ अलिकति फ्लिप पनि भएको प्याटर्न देखिन्छ। त्यस्तै यसमा पनि त्यस्तै खालको ओसिलेसनहरु देखिन्छ। पछि अल्टिमेटली इन्टेन्सिटी, अब यो इन्टेन्सिटी यसरी चेन्ज हुँदै जाने है। इन्टेन्सिटी रुल के हो, कस्तो खालको रुललाई फलो गर्छ यसले, त्यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। त्यो इन्टेन्सिटी रुल डिस्कस गर्नुभन्दा अगाडि म तपाईहरुलाई एकदमै स्ट्रङली रेकमेन्ड गर्छु। मैले फर्स्ट सेमेस्टरमा रेकमेन्ड गर्न पाइनँ है। प्रोबेबली यु हेभ हियर्ड, यु नो वुल्फ्राम म्याथमेटिका। दिस इज फ्री फर स्टुडेन्ट। हामीले गुगलमा सर्च गर्यौं भने वुल्फ्रामको साइटमा गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो ल्यापटपमा। त्यसपछि त्यसबाट त्यहाँ थुप्रै कुराहरु
तपाईँ क्याल्कुलेसन गर्न सक्नुहुन्छ, तपाईँ भिजुअलाइजेसन गर्न सक्नुहुन्छ. If you type, say, the Frank Condon Principle or vibrational spectroscopy, you will have several videos that you can control that video. त्यो भिडियो कन्ट्रोल गरेर तपाईँले यति भ्यालु हुँदाखेरि तपाईँले रियलाइज गर्न सक्नुहुन्छ, रियल सिचुएसनलाई रियलाइज गर्न सक्नुहुन्छ. हामीले खालि डेरिभेसन मात्रै गरेर पनि भएन. You can also try it for magnetic resonance. Probably you have studied or you are going to study magnetic resonance. And also you have studied magnetic resonance in the first semester as well. Spin resonance you will study in this semester. Okay, अब म एकचोटि उल्फ्राम म्याथमेटिक्समा गएर जुन आज हामीले डिस्कस गरौँ त्यसलाई म देखाउन खोजेँ. Okay, मैले स्लाइड सेयर गरेँ. प्रोबाब्ली इट इज ओके. तपाईँले देखिरहनु भएको छ है. उल्फ्राम डेमोन्स्ट्रेसन प्रोजेक्ट भनेर छ. यसलाई मैले स्लाइड सेयर गरेँ पहिला. यसलाई ठुलो पनि बनाउन सकिन्छ. प्रोबाब्ली कति छ. ओके. Forget this Frank Condon Principle right now. I'll go through the Frank Condon Principle in the next class. Here it is written here, Vibronic transitions. अब यहाँनिर अलरेडी यसको कोड एभाइलेबल छ, यो सफ्टवेयर बनाएको है. यहाँ तपाईँले प्ले गर्न सक्नुहुन्छ. यो मोलिकुलर प्यारामिटर्स भनेर लेखेको छ है. यो दुईटैलाई मैले यसरी 0 पोइन्ट सबैलाई मैले यसरी 0 तिर ल्याएँ सबभन्दा पहिले. ओके, यहाँ उसले रिएडजस्ट गर्यो सर्टेन भ्यालुमा. यो फ्लोरोसेन्स, just wait for. Okay, मैले यसलाई यसरी गरौँ. फ्लोरोसेन्स भन्दा probably I need to reload this. Stop share. Just a moment. Sharing गर्दाखेरि एक्टिभ किन भएन? I'll check it. Okay, perfect. Now I'll share. Okay, timeout operator. Okay. अब यहाँ हामी के गर्न सक्छौँ भने यहाँ यसको डिस्क्रिप्सन तल छ है. यही पेजको तल डिस्क्रिप्सन छ. यो तपाईँलाई थाहा छ इलेक्ट्रोनिक लेभलको डिफरेन्सेस हो. यो चाहिँ एउटा फ्याक्टर हो जसले डिभाइड गरेको छ. सेम फ्याक्टरले यहाँ पनि डिभाइड गरेको छ. This is it is written here that it is molecular parameter. So this means D1 is for molecule. So you can change it because you can choose your particular molecule. भनेको
यो D1 को भ्यालु तपाईँ सेट गर्न सक्नुहुन्छ। डिसोसिएसन एनर्जी हो यो, एउटा सर्टेन रेफरेन्स कट अफ डिसोसिएसन एनर्जीले डिभाइड गरेको छ यसमा। एनर्जीलाई पनि यसले त्यही स्केलले डिभाइड गरेको छ। ओके, सो यु नो R1 इज यु नो क्यापिटल R इज फर न्युक्लियर कोअर्डिनेट्स, दिस इज इक्विभ्यालेन्ट 0 to 0 transition when nucleus is at rest, न्युक्लियस मुभ नगरिसकेको अवस्थाको चाहिँ R नट भयो, मुभ गरिसकेपछि यो भयो, यो रेसियो यहाँ दिएको छ। त्यसै फ्रिक्वेन्सिज पनि दिएको छ, कुन लेभलबाट कता जाने भन्ने पनि दिएको छ। सबभन्दा पहिले हामी यसो गरौँ, यसलाई हामीले 0 मा लगाउँ है, त्यस्तै यसलाई पनि 0 मा लगाउँ, अनि त्यसपछि यिनीहरूलाई पनि 0 मा लगाउँ। भनेको यो रेसियोलाई हामीले मिनिमाइज गरौँ। एउटा यो स्केल फ्याक्टर एउटा सर्टेन स्केल फ्याक्टरमा प्लट गरेको छ। यो 0.75 छ यो रेसियो, less than 1. Okay, so here you have 1.1 slightly, किनभने R1 त बढ्ता आउनु पर्यो इक्विभ्यालेन्ट भन्दा है। यो प्रोग्राम बनाउँदाखेरि नै सेट गरेको छ प्राइमरी भ्यालु 0 चाहिँ 1 छैन यिनीहरू। त्यस्तै D1 by D नट सेट गरेको छ 0.5, फ्रिक्वेन्सिजको रेसियो यसरी सेट गरेको छ। सबभन्दा पहिले यहाँ हेरौँ, अब यो स्थितिमा के छ, यो स्थितिमा के छ भने यो इलेक्ट्रोनिक लेभल त यहाँ ओभरल्याप गरेको छ, हायर लेभलसम्म यो 6, 7 सम्म त 0th लेभल ओभरल्याप हुन्छ। यदि हामीले ट्रान्जिसन 0 गराउने हो भने यसरी जान्छ। यो चाहिँ नि हाम्रो एब्जर्प्सनको लागि भयो, एब्जर्ब गरेर माथि जान्छ नि त जम्प गरेर। यदि हामीले फ्लोरोसेन्स भनेको इमिसन अफ लाइट because of any cause, there is a difference between fluorescence and phosphorescence. I will you know both. Fluorescence, both are emission of light, but there is a very important difference between fluorescence and phosphorescence. Okay, phosphorescence हामी गर्यो भने यो एरो चेन्ज हुने हो, एरो यसरी गयो है, यहाँ माथिको लेभलबाट यसरी जाने जस्तो भयो। अहिले हामी एब्जर्प्सनै गरौँ। ओके, अब यहाँनिर यो जुन लेभलमा हामीले मिनिमममा सेट गरेका छौँ त्यसमा हाम्रो इन्टेन्सिटी डिस्ट्रिब्युसन यस्तो छ। इन्टेन्सिटी भनेको तपाईँहरू प्रोबेबिलिटी किसिमले बुझ्नुहोस्। यसको मतलब के हो भने ग्राउन्ड स्टेटमा र अर्को स्टेटमा प्रोबेबिलिटी कन्टिन्युअसली इन्क्रिज भएको छ, तर म्याक्सिमम इन्क्रिज चाहिँ प्रोबेबिलिटी यो लेभलमा पुगेर छ है, यो लेभलमा पुगेर देखिन्छ, यस्तो टाइपको देखिन्छ यो भ्यालुमा। अब तपाईँले यसरी बिस्तारै यसलाई चेन्ज गर्नुहोस्, इन्क्रिज गर्नुहोस्। यो इन्क्रिज गरेपछि एकछिन वेट गर्नुपर्छ, अभियसली लेभल माथि जान्छ, प्रोबेबिलिटी इन्ट्याक्ट भयो उस्तै टाइपको देखिन्छ। यो इन्टेन्सिटी भनेको प्रोबेबिलिटी हो, इन्टेन्सिटी कसरी चेन्ज हुँदै जान्छ त्यो एकचोटि फिल गर्नुहोस् है। यो सबै ओभरल्याप इन्टिग्रल नै डिफ्रेन्ट लेभलको ओभरल्याप इन्टिग्रल क्यालकुलेट गरेर कोड लेखाएको छ। यु क्यान अल्सो डाउनलोड कोड एन्ड यु क्यान अल्सो प्ले विथ द कोड। यु क्यान डाउनलोड ओभरल्याप म्याथमेटिका एन्ड यु सल्भ द प्रब्लम। तपाईँहरू यसमा प्रोजेक्ट वर्क गर्न सक्नुहुन्छ, टर्म पेपरहरू गर्न सक्नुहुन्छ है, डिफ्रेन्ट इस्युजमा। देयर आर मोर देन 100 this sort of interactive codes with visualization in Ultra Mathematica. Only in quantum mechanics. अहिलेसम्म पढेको क्वान्टम मेकानिक्समा 100 सफ्टवेयर्सहरु छ है। त्यसरी यसलाई हामी बढाउँदै गयौँ त हेरौँ त लेभलको प्रोबेबिलिटी चेन्ज हुन्छ कि हुँदैन। मैले यहाँ बढाउँदै लगे। ओके, 1.1 भन्दा बढ्ता हुँदाखेरि यो सेपरेसन आयो, प्रोबेबिलिटी इन्ट्याक्टै भएको छ अहिलेसम्म पनि है। If you move it to 1.2, what you will see is there is a difference between the levels. Obviously, energy level delta E हामीले increase गरिरहेको ratio, but the probability or intensity profile, nature of intensity, qualitatively, it is almost the same. उस्तै खालको पाएँ हामीले है। अब यसलाई हामीले almost same यसलाई यतिकै राखिदिउँ। What I want is, I want to compel you or motivate you, try to understand what will happen if you do several options. यहाँनिरको इन्टेन्सिटी प्रोफाइल कसरी चेन्ज हुन्छ, त्यसबाट पहिले सुरुमा त्यस्तो सफ्टवेयर थिएन। अब यहाँ हेरौँ न, यो न्युक्लियस, अब यो भनेको न्युक्लियस मुभ हुने हो, R1 भनेको न्युक्लियर कोअर्डिनेट रिएडजस्ट गर्ने हो, मिनिमममा राखेको भनेको न्युक्लियस मुभ भएको छैन। यतातिर यहाँ मैले बिचमा राखिदिएँ एकैचोटि, सपोज यहाँ राख्ने भनेको यहाँ हेरौँ न, यो माथिको अलिकति शिफ्ट भयो नि त अहिले, यो यहाँ माथि अलिकति गएको देखिन्छ। यहाँ फेरि लगाउँ त, फेरि यसो माथिको मात्र विचार गर्नु त, एनआरएमनी यतातिर शिफ्ट भयो। Okay, so this means you are moving, you are giving time to the nucleus for the adjustment. यतिमा गर्यौं, यतिमा गरिसकेपछि अब इलेक्ट्रोन, यहाँको इलेक्ट्रोन गएका इलेक्ट्रोन थियो नि पहिले गइसकेका, अब तिनीहरु कहाँ जाँदा रहेछन् त्यहाँ हेर्नु त प्रोबेबिलिटी कसरी चेन्ज भयो। अब यहाँ त स्टिप, यहाँ यसको स्लोप त चेन्ज भयो नि त। अझै यसलाई बढाउँ त 20 तिर लगाउँ। Okay, now you see drastic change.
You see, the probability of intensity of third line is the maximum. If you go further, if you give further time for the readjustment, if there is a possibility of readjustment को लागि longer time तो बेला हुन्छ जुन बेला dipole moment चाहिँ बढ्ता हुन्छ भनेको लार्जर मोलिकुलको लागि रिएडजस्टमेन्ट टाइम बढ्ता हुन्छ। अब हेरौँ त यसलाई फेरि बढाउँदै लगौँ म्याक्सिममको। अब हेरौँ त यो जुन पहिले सबभन्दा म्याक्सिमम थियो नि इन्टेन्सिटी त्यो सबभन्दा मिनिमम भएर आयो। इन्टेन्सिटी इज भेरी लेस। सो इन दिस वे सपोज यु गो टु हियर, यहाँसम्म तपाईँ पुग्नुभयो, यसको मतलब तपाईँले कि चाहिँ नि एकदमै लार्जर मोलिकुल कन्सिडर गर्नुभयो कि चाहिँ न्युक्लियसलाई तपाईँले सफिसियन्ट टाइम दिनुभयो रिएडजस्ट हुनको लागि। न्युक्लियस बिस्तारै अर्को ठाउँमा गयो, डाइपोल तपाईँको स्ट्रङ डाइपोल बन्यो। What is dipole? You know this. If center of mass of negative charge and center of mass of positive charge do not coincide, you have a dipole. If the separation between the center of mass of positive and negative charge is larger, then you have a bigger dipole. Dipole जति बढ्ता हुन्छ त्यति त्यहाँ भाइब्रेसन मात्रै होइन, रोटेसनल ट्रान्जिसनको पोसिबिलिटी पनि हुन्छ। डाइपोल त रोटेट हुन्छ नि है, रिजिड रोटेटर भइदियो भने चाहिँ रेडियल मोसन हुँदैन, अदरवाइज रेडियल मोसन पनि हुन्छ, भाइब्रेसन सँगसँगै त्यसले जानै पर्छ। ओके, नाउ लेट्स मुभ टु डिसोसिएसन। यो भनेको के हो भने तपाईँले डिफ्रेन्ट मोलिकुलहरू चुज गरेको, डिसोसिएसन इनर्जी नै फरक बनाइदिएको है, अथवा तपाईँ डिफ्रेन्ट लेभलमा पनि एनहार्मोनिसिटी माथिको लेभलतिर पुग्न खोजेको, एनहार्मोनिकतिर पुग्न खोजेको। सपोज यु इन्क्रिज दिस, यहाँनिर हेर्ने यो प्याटर्नमा के फरक आउँछ, पहिले त यसको मिनिङ बुझ्ने है। यो चाहिँ के हो भने तपाईँले कहाँबाट कहाँ ट्रान्जिसन गराउन लाग्दैन मात्र, तपाईँले जुन एब्जर्ब गराउने इनर्जी सप्लाई गरेको छ नि त्यो इनर्जी सप्लाई बढ्ता गर्नुहुन्छ कि कम गर्नुहुन्छ, त्यो चाहिँ यो तलको, यो चाहिँ मोलिकुल चेन्ज गरेको। सपोज यु हेभ गोन टु दिस 0.7 0.8 तिर पुग्यो भने अब हेरौँ प्याटर्नहरू चेन्ज हुन्छ यसको है। इफ यु गो टु दि हायर भ्यालु अफ दिस रेसियो से अप टु 1 you have almost similar pattern. Intensity will increase. यहाँ हेरौँ intensity profile लगभग 90% सम्म यहाँ पुगेको होला अथवा 80% सम्म पुगेको होला। And the pattern qualitatively its pattern remains same. Now if you try for the frequency, if you vary the frequencies, then what you will see, you see you have to check it, you have to, तपाईले एकैचोटी आँखाले के हेर्नुपर्छ भने यता पनि हेर्नुपर्छ यता पनि हेर्नुपर्छ। तलको त उही नै हुन्छ, तल त माथि कुदेर गयो अनि न्युक्लियसले बढ्दा टाइम लियो, न्युक्लियस त्यस पछाडि रिएडजस्ट हुँदाखेरि भएको चेन्जेसहरू यो स्पेक्ट्रामा आउँछ, वेभ नम्बरको चेन्जेस यहाँ आउँछ। यु सी, इफ यु हेभ दिस सर्ट अफ एनर्जी then probability increases for this level. If you give more and more energy, then what will happen? Probability is shifted towards this side. Okay, यसरी इन्टेन्सिटी भ्यारी पनि हुने, प्रोबेबिलिटी इन्टेन्सिटी चेन्ज पनि हुने र डिफ्रेन्ट टाइपको भाइब्रेसन्सहरू देखिने रहेछ है। त्यसैले अब त्यो इन्टेन्सिटीलाई गभर्न गर्ने कस्तो खालको रुल चाहिन्छ, कस्तो खालको प्रिन्सिपल चाहिन्छ। अहिलेसम्म हामीले पढेको क्वान्टम मेकानिक्समा जस्तो खालको इन्टेन्सिटी रुल थियो त्यो इन्टेन्सिटी रुल एक्जिस्ट गर्दैन, त्यसले कोप गर्दैन, त्यसले सेटिस्फाई गराउँदैन यो प्रब्लमलाई। त्यसैले फ्र्याङ्क कन्डनले क्यालकुलेसन यति धेरै गर्नुभयो उहाँले है, उहाँको एकजनाले पिएचडी नै गर्नुभएको हो र अर्को एकजना हुनुहुन्थ्यो स्टुडेन्ट हो पिएचडी गर्ने, प्रोबाब्ली फ्र्याङ्क कन्डन मध्ये कुनै एउटा सुपरभाइजर हो कुनै स्टुडेन्ट हो, ओके आई फरगट, एन्ड अल्सो देयर वाज एनदर स्टुडेन्ट। तीनजना मिलेर यति धेरै वर्कआउट गर्नु, ओभरल्याप इन्टरगरहरू निकाल्नुभयो धेरै लेभलहरूको लागि र आरको भ्यालु पनि सेट गर्नुभयो, क्युई को भ्यालु सेट गर्नुभयो, डिफ्रेन्ट मोलिकुललाई क्यालकुलेसन गर्नुभयो र त्यस पछाडि उहाँले इन्टेन्सिटीको जुन प्याटर्नहरू देख्नुभयो त्यो प्याटर्नको लागि कस्तो खालको रुल भयो भने त्यसले गभर्न गर्छ, त्यो रुललाई फेरि क्वान्टम मेकानिकली फर्मुलेट गर्नु पर्यो। क्लासिकल एप्रोक्सिमेसनमा पनि क्लासिकल रुललाई इन्टेन्सिटी रुललाई सेटिस्फाई गराउनु पर्यो है, अनि त्यो एकदमै इम्पोर्टेन्ट वर्कआउट भएको थियो। दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट इन मोलिकुलर स्पेक्ट्रोस्कोपी, सो विल डिस्कस इट लेटर। So I also strongly recommend to go to use Wolfram Mathematica. Visualize गर्नलाई 2012 मा आएको Wolfram Mathematica 2013-14 बाट मैले युज गर्थे। It is free for student
You can download it. You need more space. यसको सफ्टवेयर डाउनलोड गर्नलाई 1 GB जस्तो चाहिन्छ, 1.5 GB देखिरहेको थिएँ मैले अहिले space चाहिन्छ. You have to fill up the form. It is free. You can also contribute. त्यो सफ्टवेयरलाई त्यो कोडलाई तपाईँ मोडिफाई गर्न सक्नुहुन्छ. कोडलाई अलि राम्रोसँग मोडिफाई तपाईँले गर्नुभयो, युजफुल मोडिफिकेसन भयो भने उसको एडमिनिस्ट्रेटरले तपाईँलाई अलाउ गर्छ, तपाईँको नाममा चाहिँ त्यो प्रोजेक्ट त्यहाँ बस्छ. ओके, you can see thousand projects. सबै डिसिप्लिनको प्रोजेक्ट्सहरू छ. फिजिक्सको पनि एकदमै हाई एनर्जी पार्टिकल फिजिक्सको प्रोजेक्टहरू पनि छ. क्लासिकल प्रोजेक्टहरू छ. स्कुल लेभलमा तपाईँहरूले पढाउँदाखेरि 11-12 मा पढाउने इन्ट्रेस्टिङ प्रोजेक्टहरू छ, पर्टिकुलरली फर मेकानिक्सको लागि स्टुडेन्टहरूलाई बिएससी लेभलको पनि मेकानिक्सको बुझाउने. सो आई स्ट्रङली रेकमेन्ड. म दुईटा कुरा एकदमै रेकमेन्ड गर्थेँ. प्रोबाब्ली मैले फेर्मेन लेक्चर सिरिज पहिले नै भनेको हुनुपर्छ, अरू सरहरूले पनि भन्नुहुन्छ. You have to go through the Fermat lecture series if you want to be physicist. Fermat lecture series volume 1, volume 2 and volume 3. यो तीनटैलाई तपाईले थोरोली पढ्नुपर्छ. एकचोटी मात्रै होइन, दुईचोटी, तीनचोटी, चारचोटी. त्यो पर्टिकुलर कुरा कहाँ छ भने तपाईलाई थाहा हुनुपर्छ. अनि फिजिक्समा अर्को बुकहरू पढ्दाखेरि बुझिएन भने हाम्रो हेल्पिङ ह्यान्ड भनेको फेर्मेन लेक्चर सिरिज हो है. इट्स अमेजिङ. ही वाज अमेजिङ लेक्चर्स. हिज लेक्चर्स अल्सो द राइटर. र एउटा त्यो कुरा. अनि अर्को अहिले स्ट्रङ टुल हामीसँग आएको अन्डरस्ट्यान्डिङको लागि Wolfram Mathematica. So you can gain concept. You can have your own concept if you think on it. पहिले सुरुमा त पहिले थिङ्क गरौँ, त्यस्तो खालको भिजुअलाइजेसनहरू मात्रै हेर्नुहोस्. अब probably some of you are interested in coding those matter, those stuffs. कसैलाई कोडिङहरू आउँछ है, यो सबै C++ मा लेखिया छ है. You have to do C++, you have to do Fortran in 3rd semester in computational physics. So no problem whether you use Java or Fortran or C, simply C or C++. कुनै एउटा ल्याङ्ग्वेजको मास्टर्स चाहिँ हुनुपर्छ है. त्यसपछि शिफ्ट गर्नु चाहिँ. Also these days Python is very interactive and there are lots of packages in Python. So Python is also very important for these days. किनभने त्यहाँ अलरेडी धेरै पब्लिकहरूले धेरै खालको प्याकेजहरू बनाएर राख्नु भएको छ. You can contribute your package as well. तर जेसुकै भए पनि सफ्टवेयरको एउटा पार्ट हो. वुल्फ्राम म्याथमेटिका भनेको त्यहाँभित्र रहेको प्रोजेक्टहरूबाट आफ्नो अन्डरस्ट्यान्डिङ लेभल बढाउने स्ट्रङ्गेस्ट टुल हो. Okay, so probably I have no further slide. त्यहाँ मैले यस पछाडि न्युमेरिकलहरूको केही सेट लेखेको छु कि अर्को क्लासको लागि छोडेको छु, चेक गरौँ. Okay, no. So in the next class, I will discuss Frank Condon Principle. Wolfram Mathematica अलिअलि हेरौँ. त्यसबाट हामी इन्टेन्सिटी रुल हामी इन्ट्रोड्युस गर्छौँ, फर्मुलेट गर्छौँ. र त्यस पछाडिको क्लासमा हामी अलिकति इन्फ्रारेड स्पेक्ट्रोस्कोपीमा जान्छौँ. त्यसमा हामी रामनको कुरा डिस्कस गर्छौँ, फर्मुलेट पनि गर्छौँ. रामन, यु हेभ अलरेडी स्टडी रामन इफेक्ट. यु नो स्टक्स एन्ड एन्टी स्टक्स लाइन. त्यसलाई अलिकति रिभाइज गरेर आउनु होला. त्योभन्दा अगाडि त्यसको स्पेक्ट्रोस्कोपी पोर्सन हामी यहाँ गर्छौँ. यु नो द इफेक्ट, रामन इफेक्ट. बट Raman spectroscopy is extremely important. IR spectroscopy is extremely important for low energy or low temperature physics. If you want to do molecular dynamics at low temperature, you need to have a very sound knowledge of infrared spectroscopy as well as Raman spectroscopy. Okay. Okay. आज मैले यति कुराकानी सकाएको छु. अब केही क्लासेस, दुईटा क्लासमा आफ्नो पोर्सन मोलिकुलर स्पेक्ट्रोस्कोपी सकिन्छ. हरि सरले अहिले के पढाइरहनु भएको छ?